आज मिति 2080 फागुन 11 गते शान्ति नमुना शान्ति स्काउट दलका विद्यार्थी भाइ बहिनीहरू हाइकिङमा सहभागी हुँदै उहाँहरूलाई गाइडेन्स छ हाइकिङको बारेमा। हाइकिङमा उहाँहरूले आज हाइकिङको अनुभव लिनुहुनेछ के कसरी हुन्छ भन्ने। स्पोर्ट डेस्टिनेसन पत्ता लगाएर त्यो डेस्टिनेसनमा यहाँ भाँडाकुँडा लिएर हिँड्नुभएको छ। गएर खाना पकाएर खाएर अनि केही कुराहरू सिकेर आउनुहुनेछ हाम्रो शान्ति स्काउट दल। गजको टोली यतातिर बासतिर लाग्छ, बुझ्नुभयो? यसपछि तपाईँहरूले हिन्ट्स पाउन सुरु गर्नुहुन्छ त्यहाँ है। अब बाटोमा चिह्न हुन्छ, चिह्न पत्ता लगाउने, रोड पत्ता लगाउने, गल्ली पत्ता लगाउने अनि विभिन्न ठाउँमा पुरस्कारहरू राखेको हुन्छ है। पुरस्कारहरू राखिएको हुन्छ। पुरस्कारहरू पनि कुन पेट्रोलले पत्ता लगाउँछ। ल जानुस् है, टाटा बाई बाई। अब वहीँ स्पोर्ट पत्ता लाएर भेटौँला है त। ल बाई बाई। अब हाइकिङमा पुरा सिम्बलहरू हेरेर पत्ता लगाएर तपाईँ ठाउँमा पुग्ने। ल बबिता मिस वहीँ भेटौँला है। ल अब बोइज भनेको मसँग। ल अब हामी पुरा इन्डिकेटरहरू पत्ता लगाउने त्यसको आधारमा है। मलाई पनि केही थाहा छैन, तपाईँहरूले बताएपछि म त्यही अनुसार हिँड्ने हो। किन नो इन्ट्री हो? केलाई नो इन्ट्री? केलाई त्यो कसको घर लिएर आयो थाहा छैन हो नि। ल 20 स्टेप यता के रहेछ? के भेट्यौ? के नमस्ते गर्न सूर्यप्रति हो र? खै कहाँ थियो कोड? खै कहाँ लेखेछ? ए छि सूर्यतिर फर्केर नमस्कार गर्ने। वाह यार स्मार्ट स्काउट, भेरी गुड बोइज। मलाई त थाहै थिएन यार। ल यहाँ अगाडि क्रस भएको भएर यता जान मिलेन, बाटो यता लाग्यो है त। अब हामी चाहिँ यहाँबाट पुरा 12 नम्बर चोकतिर। सही बाटो सही बाटो सही बाटो है, सही बाटो। गेस भयो? गेस भएको छ? कहाँ आइछ र? होइन होला यसै। कहाँ होला यार यो डेस्टिनेसन? हो र? हो र? ए ल हेरौँ है त कहाँ आइछ। के भेटे? के भेटे? पढाइन र ए 5 स्टेप अगाडि। वाउ! स्काउट क्ल्याप, स्काउट क्ल्याप। गुड। यसरी बाटोमा सिम्बल भेटेर चाहिँ केही छ कि भनेर खोज्दैछन् है उनीहरू। ल बाटो खोज्दै स्काउट, शान्ति नमुना स्काउट। बाटो खोज्दै शान्ति स्काउट, बाटो खोज्दै। हेरौँ त यहाँ के खोज्नु भएको छ? है होइन 7 स्टेप्स। टाइम हेरे, टाइम छैन तिमीहरू। तिमी जाने पकाउने खाने हो ठाउँमा गएर यही टाइम वेस्ट गरेर के गर्छौ?
ल यो स्काउट हाइकिङ चलिरहेको छ कि यहाँ शान्ति नमुनाको अब सानो भएर आउनुहोस् न हाम्रो शान्ति नमुना 12 का भाइहरू भेट्नु भयो बाटोमा हेर मेरो पनि के रहेछ के लेखेछ स्काउट गाना ल बाटोमा स्काउट गीत गाना गाऊ भन्ने पर्ची भेटेपछि स्काउटका विद्यार्थीहरू कता अब कता ल ख्याल गर्नुहोस् है बाटो ख्याल गर्नु मलाई पनि थाहा छैन ख्याल गर्नुहोस् अब कता मलाई त भोक लागिसक्यो ए यता रहेछ गुड फुलहरू नभान्छ है फुलहरूको ध्यान दिने है फुलहरू ध्यान दिने फेरि जक्सनमा आयो है अब कता हो त जक्सनमा आइहालियो कता होला ख्याल गरे केटा मलाई त भोक लागिसक्यो छिटो जानु पर्यो के छ कुरो पतला है पतला एरो ठिक रहेछ एरो ए सही रहेछ ल स्काउटले सिम्बल भेट्नुभयो सही सिम्बल भन्दै अगाडि लम्किसक्नुभयो है शान्ति स्काउट दल नेपाल स्काउट दल शान्ति नमुनामा एरो आयो वाउ गुड सिम्बल ल यहाँनिर स्काउट भनेर एरो अगाडि ल स्काउटसँग हिँडेपछि मन ढुक्कमा है सिम्बल त फटाफट चिन्नु रहेछ ल भेरी गुड ठाउँमा पुर्याउनुहुन्छ मलाई ओके वेल ल खेतै खेत कता हो ठाउँ है ल है अघिल्लो टोलीले छोडेर गएको यो टोलीले भेट्यो ओ चक्लेट वाह के लेखेछ कम Hey, you didn't see boys, yaar. You didn't see this one. There is symbol. There is symbol. Okay. La, okay. La, sit down. Command gara. Punch clap. Scout. Oi. Samir, command. Scout. Punch cap. Okay. Smart scout. ल ओके कस्तो भइरहेछ हाम्रो स्काउटलाई एकदम हाइकिङ मजा आउँदो रहेछ ओहो पुरा ग्रुप छ हैन ग्रुप अनि कहाँ के भेटिन्छ खै पत्तै छैन है अनि स्काउटमा लागेकोमा कस्तो ठान्नु भएको छ एकदम राम्रो ठानेछ सर हामीले हो ओके गुड ओके फेरि यहाँनिर के भेट्दै हुनुहुन्छ त के भेट्दै हुनुहुन्छ
साइन छ रे यहाँ छैन सर तिनीहरूले पेपर देखेर त्यहाँ गएको कान त्यसले ढाकेको थियो होइन होला अरूले फाल्नुभयो होला भन पुरा खोजिरहनु भएको छ है मलाई त केही छैन जै लाउँछ त उहाँहरूलाई के छ जै लागेको छ हाम्रो स्काउटलाई टाइम वेस्ट गराउनु टाइम वेस्ट है टाइम वेस्ट ट्रिक धेरै लगाउनु भएछ यहाँ त क्रस रहेछ कति छिटो चिनेको भने खतरा छिटो चिन्ने यार कुञ्ज पार्क त होइन त मलाई थाहा भयो यार लगभग कुञ्ज पार्क यता छ खतरा दुखी राछि यार के भेट्नु होइन म त भेट्नु भयो भनेर आएको ल त्यसै लोट ल गलत होला फेरि ए 25 स्टेप 25 गुड 25 स्टेप अरे वाह boys did you count oh already got it good क्रस आयो त त्यहाँ त यता त होइन अरे अब दुईटा क्रस स्टेपै गरेन गयो तिमी कदम त्यहाँ 25 अनि गर्नु त 25 कदम गो फर पिज्जा लेख्यो भेटे ल के भेट्नु है त के भने के ओके लेखेको चोकमा स्काउट ताली बजाउने 20 लेखेको चोक खै गाहा कहाँ लेखे 20 कहाँ लेखे 20 कहाँ लेखेछ सर ओ है कहाँ लेखेछ 20 है खै हेरौँ त गोफर प्राइजको ब्रिजमा ताली बजाउने त्यही हो ब्रिज ल हो कुन ताली के होला है स्काउट ताली थियो स्काउट क्ल्याप ओके ल साढे पेट्रोलले खिचिरहेको छ पुरा कुन पेट्रोलले बढी भेटिरहेछ है वो साढे ए हो र के त्यहीँको पेन्ट के छ लेखेको चाहिँ नि अब के लेखेर चाहिँ के हो फर्किने भयो ब्याक आउनु भयो ल तपाईँहरू चाहिँ हेर्दा थकेलाई बहुत भाग्यवान फिल गरिरहेको छु मैले एकदम मजा आइरहेको छ हामीलाई हाइकिङ गोरकट्टा चोक्नेर लगभग आइयो बनाएको साप हो कि नेचुरल हो ओ आई सी है टाइम वेस्ट भएन र हाम्रो कडा रहेछ ल गोरकट्टा चोकमा 25 स्टेप लेखेको छ हो र गेस भयो ल है 25 ले स्टेप लेखेको छ
गोरकटा चोकमा है हाइकिङ साँच्चै है है क्या यार नबोली भन्नु कति ज्ञानी मान्छे हो थ्याङ्क यू ल यस्तो ज्ञानी मान्छे क्या तिमीहरू अनि आइडिया लगाएको पुरा वाह यार स्मार्ट स्काउट ह गुड अब पढ कम हियर प्रणाम Let's go, don't waste time यार हाम्रो त 15 मिनेट त यही गयो होला 15 मिनेट त यही गयो होला 15 मिनेट मैले लक होइन नि उहाँ राम दिएको होला नि त्यो आइडिया हो नि सुरक्षित भयो नि मैले थिम भर्जन इन्डिकेटर यहाँ नि चोक छ एरो आछ गुड क्रस आएछ क्रस त रहेछ है यो पनि होइन वाह यार त्यहाँ नि क्रस छ म त अघि बढ्थेँ होला भएको भए के यो आवाज ए ठिक रेल पार्क है छ यहाँबाट 4 10 कदम ए भेटिसक्यो यार स्मार्ट छ न मन्दिरतिर फर्केर प्रणाम गर भजन गाएर 1 मिनेट नाच्ने रे खै भजन गाएर 2 मिनेटसम्म नाच्ने भजन हरे राम होला नि 2 मिनेट भएको छैन जय श्री राम हो ल वेलकम हेलो ल गुड मजा आयो हाइकिङ अब के गर्ने हो यहाँ हो अब के गर्ने हो यहाँ ल स्काउट मास्टरलाई भेटे यिनीहरूले नेत्रकला व्यायामलाई गुड राम्ररी यता खेल्ने लाग्यो
मसिन राखेको मसिन राखेको कसले भेटायो मेसिनमा राखेको थियो नि त्यहाँ सुमन खै अब पकाउने हो ए कुकर निकालिसक्यो ल गुड ल गर्ल्स टोली पनि आउनुभयो हो गर्ल्स टोली पनि हिमाल सर के छ खतरा खतरा सिम्बल बनाउनु भएछ ल यताको भ्लग र त्यताको भ्लग भेट भयो ल कति गिफ्ट भेट्नुभयो हो र त्यस्तो नभन्नु न टन्नै भेट्नु भयो ल मिठो मिठो पकाउनु त खानु पर्यो अब भोग्ला हेलो हेलो ल आउनुभयो तपाईहरुले 12:30बाट उता 1 बज्छ त्यसपछि 2 बज्छ हो 2 बज्दासम्म 90 मिनेट हुन्छ अब हजुरको 12:30 बजेबाट उता 2 बजेसम्म भनेको 90 मिनेटमा तपाईले ल्याएको सामान पकाएर खाएर भ्याउनु पर्ने छ 90 मिनेट पछि तपाईहरुले मलाई रिपोर्टिङ गर्ने हो कि हामीले ल्याएको भाडा अघि भन्दा पनि सफा भयो हामीले पकाएर खाएको ठाउँ अघि भन्दा पनि सफा छ है र हामी खाएर पनि छाक्क भयौं 90 मिनेटमा तपाईको हरेक 1 मिनेट तपाईको लागि महत्त्वपूर्ण छ हामी 2 बजे यो हाम्रो स्काउट शान्ति स्काउट दलको मेम्बर महिनाको टिमले बनाएको खाना हाइकिङमा बहुत मिठो चाहिँ चुकाउने स्पेसल अझै खानुहुन्छ सर मजाले हो एकछिन भाइ श्री शान्ति नहुन माध्यमिक विद्यालयको स्काउट दलले आज हाइकिङ प्रोग्राम गरेको छ र शिक्षक साथीहरूले जो हाम्रो स्काउटर हुनुहुन्थ्यो उहाँले चाहिँ बिहान हामीसँग इन्फर्म गर्दाखेरि यो स्काउट कहाँ जाने हो भनेर सोद्धा हामीलाई थाहा हुँदैन त स्काउटले सामाजिक सेवाको साथसाथै समयको व्यवस्थापनका लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र अहिले हाम्रो विद्यालयमा भएका धेरै क्लबहरूमध्ये स्काउट चाहिँ एकदमै सक्रिय रहेको छ धन्यवाद स्काउटमा समावेश रहेका हाम्रा विद्यार्थीहरू शिक्षक नायकहरूले एकदम विद्यार्थीलाई अनुशासित रूपले यो कार्यक्रम सफल बनाउनु भयो र विद्यार्थीहरू पनि यो कार्यमा एकदम सफल हुनुभयो र आज जुन 90 मिनटभित्र यहाँहरूको जुन कार्यक्रम पोइन्टका आधारमा डेस्टिनेसन पत्ता लगाएर गर्ने कार्यक्रममा विद्यार्थी सफल हुनुभयो र यसको लागि टोटल स्काउट जुन शान्ति स्काउट छ त्यसलाई म शुभकामना दिन चाहन्छु यार टन्न खुवायो आज त मेरो दिन रहेछ नि टन्न खुवायो खेलायो रमायो गजब भइरहेछ
अघि नै हेर्नुहोस् त्यसपछि म टपिक दिन्छु लेख्नु मुख बन्द 10 सेकेन्ड शब्द बोल्न पाइन्छ